दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विचलनको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समय नेकपा दुई समूहमा विभाजित बनेको छ। एकातिर ओली पक्ष र अर्कोतर्फ दाहाल नेपाल पक्ष सडकमा सङ्घर्ष गरिरहेको छ। यति बेला प्रधानमन्त्री ओलीले चालेको कदम असंवैधानिक, अप्रजातान्त्रिक र लोकतान्त्रिक भन्दै दाहाल नेपाल पक्ष सडकमा छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्जन बढी रिटमा संवैधानिक इजलासमा बहस भइरहेका छन्। प्रधानमन्त्री ओली पश्चगमनतर्फ जान खोजेको र मुलुकले जुन लोकतन्त्रको रक्षा गर्नुपर्ने थियो, गणतन्त्रको रक्षा गर्नुपर्ने थियो, त्यसबाट विचलित भएर अर्कै बाटो अपनाउन खोजेका टीका टिप्पणीहरू चलिरहँदाखेरि आज चाहिँ जुन दाहाल नेपाल पक्षको पक्ष चाहिँ सडकमा सङ्घर्षरत रहिरहँदाखेरि चाहिँ अब विभिन्न किसिमका आन्दोलनहरूको घोषणा गरिरहँदाखेरि अब चाहिँ मुलुकको गन्तव्य कता जान्छ, ओलीको प्रतिगामी कदम विरुद्ध उहाँहरूको भाषामा उहाँहरू चाहिँ विजय हासिल गर्नुहुन्छ त, उहाँहरूले भने जस्तो संसद पुनर्स्थापना हुन्छ त भन्ने विषयमा चाहिँ आज हामी बहस गर्दैछौँ, जसका निम्ति नारायण काजी श्रेष्ठ नेतृत्वको संयोजक सङ्घर्ष समितिका सचिव, नेकपाका केन्द्रीय सदस्य, सम्पर्क समन्वय समितिका केन्द्रीय संयोजक प्रहलाद बुढाथोकी आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा सङ्घर्षरत हुनुहुन्छ। हजुर, आफ्नै पार्टीका अध्यक्ष विरुद्धमा उहाँको यो प्रतिगामी कदम भन्नुभएको छ यहाँहरूले, होइन? यो सङ्घर्षको चरणले चाहिँ उहाँले चालेको बाटोबाट पुनः चाहिँ हामी पहिलाको ट्र्याकमा फर्किन सक्छौँ भन्ने आशा लिएर सङ्घर्षरत हो या चाहिँ के छ यसमा चाहिँ, यतिबाट सुरु गरौँ। धन्यवाद यहाँलाई। निश्चित रूपमा पनि अहिले हामी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन कदम चाल्नुभयो, एउटा संसदलाई विघटन गर्ने कदम चाल्नुभयो, यो संसद विघटन गर्ने काम चाहिँ सामान्य एउटा संसद विघटनमा मात्रै सीमित नभएर संविधानलाई नै विघटन गर्ने उद्देश्यबाट अभिप्रेरित भएर चालिएको एउटा प्रतिगामी कदम हो, होइन? यो प्रतिगामी कदमको विरुद्ध अहिले हामी सडकमा छौँ, सङ्घर्ष गरिरहेछौँ। यो जुन स्तरबाट आएको छ, हामी त्यही स्तरको प्रतिवाद गर्नको निम्ति हामी सशक्त रूपमा सडकमा उपस्थित भएका छौँ। र हाम्रो के विश्वास छ भने यो कदमलाई अहिले त अब सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, त्यसकारणले सर्वोच्च अदालतले यो कदमलाई सच्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ, होइन? हामीलाई त्यो विश्वास छ, किनभने त्यो गैर संवैधानिक छ, गैर कानुनी छ, होइन? त्यसैले त्यो निश्चित रूपमा पनि अदालतबाट सचिन्छ भन्ने नै कुरा हो। संविधानमा टेकेर नै प्रतिनिधि सभा विघटन गरेको बताइरहँदाखेरि ओली पक्षले यहाँहरूले चाहिँ प्रतिगामी भन्दै हुनुहुन्छ, त्यसमा संविधानमा स्पष्ट भएर चाहिँ यसमा दुविधा सिर्जना भएको हो? होइन, संविधानमा स्पष्ट रूपमा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने, संसदले सरकार गठन गर्ने स्थिति कायम रहेसम्म प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै पनि अधिकार संविधानमा छैन, होइन? 85ले त 5 वर्ष अगावै विघटन भए भने भन्ने शब्द चाहिँ 5 वर्ष अगावै विघटन हुन सक्ने स्थिति त रहन्छ नि त, किनभने संसदले सरकार दिन सकेन भने 5 वर्षभन्दा अगाडि विघटन हुने स्थिति त आउन सक्छ। त्यो कुराको लागि मात्रै 85 आकर्षित हुन्छ, धारा 85 आकर्षित हुने त्यो स्थितिमा मात्रै हो। जति बेला पनि प्रधानमन्त्रीलाई एउटा चाहिँ विशेषाधिकारको रूपमा संसद विघटन गर्न पाउने स्थितिमा त्यो आधारमा त्यो धारा राखिएको होइन र त्यो त्यसमा आकर्षित पनि हुँदैन, होइन? त्यसैले प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा त्यो विघटन गर्नुभएको छ, उहाँलाई त्यो अधिकार छैन। तपाईँलाई म स्पष्ट गरौँ कि संविधानको धारा 76 को 5 को स्थितिमा सरकार नबनेमा वा प्रधानमन्त्री नियुक्ति नभएमा, होइन, धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्री नबनेमा वा प्रधानमन्त्री अरू कुनै हिसाबले नियुक्ति नभएको खण्डमा मात्रै प्रधानमन्त्रीलाई संसद विघटनको निम्ति राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार छ। कुन कन्डिसनमा भन्दाखेरि प्रधानमन्त्री संसदले चाहिँ निर्माण गर्न नसकेमा, सरकार गठन गर्न नसकेको स्थितिमा मात्रै त्यो अधिकार छ। उहाँ त आफू प्रधानमन्त्री भइसक्नु भएको छ, बहाल प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार, होइन? संसदमा उहाँको विश्वास रहँदै कि त त्यो विश्वास छैन भन्ने कुरा संसदमा प्रमाणित हुनु पर्यो, होइन? प्रमाणित भयो भने संसदले अर्को सरकार बनाउँछ, त्यो स्थितिहरू यथावत छँदैछन् फेरि। त्यो त्यस कारणले गर्दाखेरि
यो आधारमा अहिले जसरी विघटन भएको छ त्यो गैर कानुनी छ, गैर तत्कालीन समयका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङ हजुर यो विषयमा बोल्नु भएको छैन हैन, सञ्चार माध्यमले उहाँलाई पछ्याइरहेको छ। हजुर। उहाँले चाहिँ सर्वोच्चमा मुद्दा विचाराधीन भएका कारणले म बोल्दिनँ, सर्वोच्चको फैसला आएको भोलिपल्ट बोल्छु भन्नुभएको छ। उहाँलाई चाहिँ प्रश्न थाहा छ संविधान चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन, प्रधानमन्त्रीले गर्न सक्नुहुन्न, उहाँले बोलेको समेत स्पिच आएको थियो, तर उहाँ किन ब्याक भइरहनु भएको छ उसो भए? होइन, यदि उहाँले सर्वोच्च अदालतमा विचाराधीन भएको कारणले म बोल्दिनँ भन्नुहुन्छ भने त्यो सुविधा उहाँलाई दिन सकिन्छ। तर उहाँले त त्यो विचाराधीन अवस्थामा नरहँदा त बोलिसक्नु भएको छ नि त कि संविधानमा त संविधानको अहिलेको व्यवस्था अनुसार प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कहीँ पनि छुट छैन भन्ने कुरा त उहाँले बोलिसक्नु भएको छ। त्यसकारणले जे संविधानको व्यवस्था हो त्यो बोलिसक्नु भएको छ। अदालतमा विचाराधीन भएको कारणले अहिले बोल्दिनँ भन्नुभयो भने पनि उहाँको हिजोको बोली त फिर्ता हुँदैन नि त। भनेपछि उहाँ पनि गलत बाटो अँगाल्दै हुनुहुन्छ। हो, उहाँ सही कुरा गर्नुभयो, बाटो गलत अँगाल्नु भयो। अहिले केपी कमरेडले हैन, जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ हैन, अहिले अध्यक्ष भन्नुहोस् न, विभाजित त भइसकेको छैन नि तपाईँहरूको संविधान त? होइन, अब हामीले त पार्टीबाट उहाँलाई अध्यक्षको रूपमा चाहिँ पार्टीले कारबाही गरिसकेपछि अब हामीले पूर्व अध्यक्ष नै भन्नुपर्ने स्थिति छ। यद्यपि निर्वाचन आयोगले त्यसलाई चाहिँ अब टुङ्ग्याइदिएको छैन। त्यसकारणले अब फेरि पनि अध्यक्ष भन्न पाइएछ, उहाँ मिल्न आउनुभएछ भने त हामीलाई केही आपत्ति छैन। उहाँ मिल्न आउने हो कि तपाईँ चाहिँ मिल्न जाने हो त? खास होइन, अब उहाँसँग अहिले चाहिँ 1/3 जति सदस्यहरू उहाँहरूसँग हुनुहुन्छ, उहाँहरू उता हुनुहुन्छ। अहिले कमरेड केपी ओलीको पक्षमा 1/3 सदस्य हुनुहुन्छ, झन्डै 2/3 सदस्य कमरेड प्रचण्ड र माधव नेपाल अध्यक्ष रहनुभएको हैन तिर हुनुहुन्छ भने को मिल्नुपर्ने भन्ने कुराहरू त फेरि भनिराख्नुपर्ने स्थिति नै आउँदैन नि। उहाँहरूले त तपाईँहरू आउनुहोस्, अझै पनि अब के अरे ढोका खुला छ, तपाईँहरू चाहिँ मिल्नुहोस्, तपाईँले पार्टीमा चाहिँ ठाउँ खाली छ भनेर भनिरहनु भएको छ, बताइरहनु। भाषागत रूपमा उहाँहरूले त्यो भन्नलाई त आपत्तिको कुरा भएन हैन, मिल्न आउनुहोस् भनेर एकैजना मात्रै भएले पनि भन्नलाई त के आपत्ति भएन हैन। तर यथार्थ चाहिँ यो हो। भनेपछि अब चाहिँ प्रधानमन्त्री ओलीले एउटा बाटो समातिसक्नु भएको छ, उहाँ चाहिँ ब्याक हट्ने सम्भावना पनि क्रमशः हेर्दाखेरि र पछिल्ला फेरिस्त हेर्दाखेरि छिड देखिन्छ हैन। तपाईँहरू बिचको ग्राफ पनि निकै बढ्दै गइरहेको स्थिति छ। माघ 23 गते उहाँले फेरि काठमाडौँमा भेला राख्दै हुनुहुन्छ। कता कता र्युमर पनि फैलाइएको छ उहाँले चाहिँ 23 गते हिन्दू राष्ट्र समेत घोषणा गर्ने भनेर हैन। यस्ता बहसहरू चलिरहँदाखेरि अब चाहिँ तपाईँहरूको कदम के हुन्छ? अलिकति बढी सशक्त ढङ्गले तपाईँ अगाडि बढ्नुहुन्छ या चाहिँ के हुन्छ? होइन, त्यो त निश्चित रूपमा पनि हामी त अहिले सशक्त ढङ्गले अगाडि बढी नै रहेका छौँ। हामीले 28 गते जुन जनप्रदर्शन गर्दैछौँ वा जनविरोधको कार्यक्रम तय भएको छ, त्यो निश्चित रूपमा पनि अस्ति 9 गते भन्दा अझ डबल, अझ त्योभन्दा बढी सङ्ख्यामा त्यसको विरोधमा चाहिँ प्रदर्शन हुन्छ। त्यो आफैमा एउटा सशक्त प्रदर्शनको रूपमा रहन्छ नै। र मुख्य कुरा चाहिँ के हो भने कसले कति सङ्ख्या निर्धारण गर्छ, कति सङ्ख्या चाहिँ सहभागी हुन्छ विरोधमा भन्ने कुरा भन्दा पनि हैन, मूलभूत रूपमा चाहिँ अहिले यो कदम ठिक कि बेठिक, यो संवैधानिक कि गैर संवैधानिक, यो अहिले नेपाली जनताले यत्रो चाहिँ त्याग तपस्या र बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई हैन, जसको नेतृत्व अहिले नेपाली जनताले ठुलो विश्वासको साथ नेपाल कम्युनिस्ट पार्टीको हातमा जिम्मा दिएको छ हैन, त्यसमाथि कुठाराघात गर्ने हैन, अनि त्यसलाई चाहिँ हत्या गर्न चाहने खालको एउटा स्थिति जो बनेको छ हैन, त्यो मूल कुराहरू हो। अब यसमा चाहिँ पक्ष विपक्ष त हुन्छन् नै, निश्चित रूपमा पनि यो संविधानलाई नचाहने मान्छेहरू हिजो पनि थिए हैन। संविधानका भएका प्रावधानहरू संहिता, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीय के अरे अब चाहिँ यो समानुपातिक सहभागिता जस्ता कुराहरूलाई नरुचाउने मान्छेहरू पनि त थिए नि। भोलि ती सडकमा आउलान्, भोलि ती पञ्चे बाजा ठोक्दै चाहिँ भोलि 23 गते ती आउलान् हैन। त्यो एउटा कुरा हो, त्यसको केही मान्छे छैनन्, त्यो पक्षमा मान्छे छैनन् भन्ने कुरा होइन, त्यहाँ आउन सक्छन्। र साथसाथै के हो भन्दाखेरि अहिले जुन एउटा चाहिँ प्रतिगमन कदम चालिएको छ हैन, यो त एक प्रकारको भन्ने हो भने त यो प्रतिगामी प्रकारको चाहिँ सत्ता कब्जा हो नि त। त्यो सत्ता कब्जाको उत्सव मनाउने ढङ्गले त कोही आउलान् त्यहाँ हैन। त्यो कुरा ठुलो कुरो होइन, तर त्यसको विरुद्धमा त्योभन्दा सशक्त रूपमा नेपाली जनता सडकमा आउँछन्। तपाईँले भनेको तात्पर्य भनेको माघ 23 गते चाहिँ उहाँले हिन्दू राष्ट्र कायम गर्दै हुनुहुन्छ भन्ने र्युमर फैलाएर त्यहाँ चाहिँ धेरै मान्छेहरू उतार्न खोजिरहेको हो, वा चाहिँ उहाँले त्यो दिशातर्फ उहाँ चाहिँ जान सक्नुहुन्न भन्ने हो?
होइन म अहिले त्यो बारेमा भन्दा पनि मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले त्यो कुरा भनेर बढी मान्छे ल्याउन खोजेको पनि हुनसक्छ होइन, त्यो पक्षमा मान्छेहरू नभएको पनि होइन। तर मूलभूत रूपमा हामीले हिजो संविधान सभा त कुनै एउटा कसैले राजा महाराजाले बनाएको के अरे निर्माण गरे त होइन, त्यो जनताले निर्माण गरेको हो। जनताको प्रतिनिधि हो संविधान सभा भनेको। त्यो जनताको प्रतिनिधिले बनाएको संविधानले बनाएको कुरामा कि त जनताले नै त्यसलाई पो परिवर्तन गर्न सक्छ त होइन। यदि केही यो अहिले संविधानका व्यवस्थाहरूमा कुनै फेरबदल गर्नुपर्ने छ भने त त्यो त अर्को प्रक्रियामा जानु पर्ला होइन। त्यो अब उहाँले चाहिँ घोषणा गरिदिएर 23 गते घोषणा गरिदिएर होइन हुने कुरा हो र त्यो त एउटा चाहिँ संविधान नै परिवर्तन गर्नुपर्ने स्थिति हुन्छ भोलि। त्यसमा त भोलि त उहाँ सिधै कन्फ्रन्टेसनमा जान खोजेको, प्रतिगमन भने त्यही त हो। त्यो हुन पनि सक्छ, संविधानका प्रावधानहरूलाई चाहिँ कुल्चिँदै त्यसलाई चाहिँ फेरि चाहिँ समाप्त गर्ने प्रक्रिया हुन पनि सक्ला। तर त्यसको विरुद्ध त जनता आउँछन् नि त। अहिले भन्नुहोस् न, तपाईँले भन्नुभयो हिन्दू राष्ट्र चाहिँ कायम गर्ने, त्यो घोषणा गर्ने। अब म त्यति स्तरमा पुग्छ होला भन्ने त लाग्दैन होइन। तर अहिले हिन्दू राज्य घोषणा गर्नु र नगर्नुमा हिन्दूहरूलाई के फरक छ र, वा अर्को कुनै धर्मलाई के फरक छ र? हामीले त सबै सर्वधर्म होइन समान भन्ने हिसाबले न त्यो धर्मनिरपेक्षता त्यहाँ राखेको हो। एउटा धर्मलाई चाहिँ समाप्त गर्ने वा परम्परागत रूपमा भइरहेको धर्मलाई समाप्त गर्ने भनेर त होइन होइन। सबै धर्मले समान रूपमा चाहिँ त्यसमा चाहिँ हक पाओस् वा समान रूपमा उसको उसले अवसर पाओस् भन्ने आधारमा न हो त्यो। त्यस कारणले यो छुट्टै फेरि हिन्दू राष्ट्र घोषणा के हो यो उहाँको चाहिँ, किनभने मध्यावधि निर्वाचन तोकिसकेको समय अगाडि चाहिँ केही किसिमको चाहिँ यो माहौल, निर्वाचनको माहौललाई फरक दिशातिर ढाल्नका निम्ति समेत यस्ता प्रोपोगन्डाहरू अपनाइएका हुन् भन्ने हो। जस्तो भारतमा हुन्छ नि निर्वाचनताका चाहिँ एक किसिमको फरक प्रोपोगन्डा अपनाइन्छ, प्रोपोगन्डा गरिन्छ। ठिक भन्नु हो। निर्वाचन उहाँले घोषणा गरेको कारणले गर्दाखेरि यस्तो कुराहरू अब यो यस्तो प्रोपोगन्डाहरू मचाउन सक्ने कुरा त हुन्छ। तर मूल कुरा फेरि के हो भने के निर्वाचन हुन्छ होइन। त्यसो भए निर्वाचन हुँदैन वैशाखमा? वैशाखमा निर्वाचन हुने कुनै आधारै छैन नि होइन। निर्वाचन त हुन्छ भन्नुभएको छ, निर्वाचन आयोगले तयारी गरि सकेको छ, उहाँहरू निर्वाचनमा घुमिसक्नु भएको छ। निर्वाचन आयोगले पनि कुनै तयारी गरेका छैन। तयारी गर्ने भनेर ताउर माउर गरे मात्रै हो, तयारी केही पनि गरेका छैन र त्यो अहिले सम्भव पनि छैन होइन। तपाईँहरू एक्लै निर्वाचनमा गएर लड्न पनि डराइरहनु भएको छ होइन जनता सामु जानलाई? होइन होइन, जनतासँग जान डराउने त कुरै आएन नि। निर्वाचन भनेको के, कसैले चाहिँ सनकमा चाहिँ निर्वाचन घोषणा गर्ने बित्तिकै निर्वाचन हुने हो र? त्यसो हो भने त हिजो चाहिँ ज्ञानेन्द्रले पनि त निर्वाचन घोषणा गरेका थियो नि, वा अरू त्योभन्दा अघिल्ला तानाशाहहरूले पनि त निर्वाचन घोषणा गरेका थियो नि। के त्यति बेला चाहिँ नजानेहरू बेठिक हुन् त? त्यो त होइन नि त। त्यस कारणले निर्वाचन घोषणा गर्दैमा होइन त्यो निर्वाचन देश र जनताको पक्षमा हुन्छ भन्ने कुरा पनि होइन। यो किन हुन सक्दैन त्यसो भए निर्वाचन? जनताको जनादेश ल्याएर फ्रेस म्यान्डेट ल्याएर पुनः चाहिँ संसदमा आउनु त राम्रो पक्ष हो नि लोकतन्त्रको। त्यो त राम्रो पक्ष हो, तर त्यसको लागि त संवैधानिक व्यवस्था छ नि त होइन। निर्वाचन गर्ने, आवधिक निर्वाचन हुने, हरेक 5 वर्षमा निर्वाचन गर्ने होइन। 5-5 वर्षमा चाहिँ जनताले चाहिँ नयाँ म्यान्डेट दिएर चाहिँ सरकार सञ्चालन गर्ने, त्यो पो हो त लोकतन्त्र भनेको त होइन। लोकतन्त्र भनेको कसै स्वेच्छाचारिता त होइन, जसलाई जति बेर मन लाग्यो त्यति बेर निर्वाचन गरेर हिँड्ने। र अर्को कुरा के हो भन्दाखेरि नि यहाँ सबभन्दा ठुलो समस्या के हो त, हाम्रो लोकतन्त्रभित्रकै हाम्रो एउटा समस्या के हो भन्दाखेरि स्थिर सरकार नहुनु होइन। स्थिर सरकार नहुने समस्याबाट त हामी त लामो कालखण्ड त झेल्दै आयौँ त। त्यसैको निम्ति नै 5 वर्षसम्म सरकार स्थिर रहोस् र त्यो सरकारले चाहिँ जनताका समस्याहरू समाधान गर्दै अगाडि बढोस् होइन। एउटा स्थिर राजनीतिमा एउटा स्थिरता आओस् भन्ने जनताको चाहना हो नि। त्यसकै लागि त संविधानमा त्यत्रो छेकबार लगाएको, कसैले चाहिँ बिचैमा संसद विघटन गर्ने खेल नखेलोस् भनेर होइन। अनि फेरि चाहिँ जति बेर मन लाग्यो निर्वाचन कुरा गर्ने। बुढाथोकीजी तपाईँ चाहिँ आन्दोलनमा हुनुहुन्छ हजुर होइन, तपाईँहरू चाहिँ सङ्घर्ष समितिको तपाईँ संयोजक पनि हो, तपाईँहरूको आन्दोलन सचिव पनि हो। तपाईँहरूको आन्दोलनबाट चाहिँ हजुर प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् उहाँको समूह टसमस भएको त देखिँदैन नि। उहाँले त झन् नयाँ नयाँ उखानहरू फुर्दै तपाईँहरूलाई चाहिँ कटाक्ष हान्दै हुनुहुन्छ। के प्रभाव पर्यो तपाईँहरूको आन्दोलनको? होइन, उहाँले जति कटाक्ष गरिराख्नु भएको छ, जति अब टसमस नभएको देखिँदै होइन देखिनु भएको छ भन्ने तपाईँको प्रश्न छ। मलाई त के लाग्छ भने उहाँ धेरै टसमस हुनुभएको छ, हुनुहुन्छ होइन। अब अहिले जेसुकै भए पनि उहाँ पनि हिजो जनताकै
आन्दोलनबाट आएको मान्छे हो, जनताको आन्दोलनको तागत के हुन्छ र त्यसको परिणाम के आउँछ भन्ने कुरा उहाँले अनुमान नगर्ने कुरा त होइन हैन। उहाँले निश्चित रूपमा त्यो अनुमान त उहाँको त त्यो मास देख्दाखेरि त मेरो पक्षमा पनि उत्तिकै त छ नि भन्ने आकलन पनि त गरेर हिँड्नु भयो होला नि। होइन, त्यो आकलन गरेर उहाँले हिँड्नु भएको होला हैन। तर अब उहाँलाई थाहा छ नि त 62-63 सालको जनआन्दोलनको बेलामा सुरुमा मास कस्तो थियो हैन, त्यसपछि मास कस्तो हुँदै आयो हैन, र नेपाली जनताले के परिणाम ल्यायो भन्ने कुरा नि त उहाँले त राम्रैसँग देखेकै कुरा छ। त्यस कारणले आज सरकारको सत्ताको प्रयोग गरेर जम्मा गरेको मासको कुरा र हैन जनताले आफै आफ्नो अधिकारको लागि लड्न आएको मासको फरक कुरा हो। त्यो नेकपाको यो 71 वर्षपछिको विरासत थियो हजुर नेकपाका लागि हैन। हिजोका दिनमा पुष्पलालले स्थापना गरेको पार्टी यति चाँडै चाहिँ जुन दक्षिण एसियाकै एउटा बलियो सङ्गठनका रूपमा जुन साङ्गठनिक सदस्यतादेखि लिएर तपाईँहरूको जुन बलियो पार्टी बन्यो, सरकारमा पनि 2/3 नजिकको बहुमत आयो। यो के कारणले चाहिँ यो संस्थागत हुन सकेन? दुई अध्यक्ष बीचको इगोका कारणले हो, वा चाहिँ एकले अर्कोलाई चाहिँ अलिकति कम्प्रोमाइज नगरिदिएका कारणले हो, या चाहिँ प्रधानमन्त्री ओलीको बाटो र दाहाल हिँड्ने बाटो चाहिँ फरक फरक थियो, एकचोटिका लागि मात्रै मन मिलेका थिए, कसैका स्वार्थ पूर्ति गर्नका निम्ति नेकपा एकडिक्का हुन परेको थियो, वा तपाईँ जस्ता नेता कार्यकर्ताहरूलाई त्यहाँ बजाइएको थियो? के लाग्छ? निकै महत्त्वपूर्ण प्रश्न हो यो हैन। निश्चित रूपमा पनि यो नेपाली कम्युनिस्ट आन्दोलनको 71 वर्षको जुन इतिहास छ त्यो सङ्घर्षको इतिहास हो हैन। त्यो चाहिँ अब नेपाली जनताले धेरै ठुलो त्याग तपस्या र बलिदान गर्दै हैन, कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गर्दै अगाडि आएर अहिले कम्युनिस्ट पार्टी यो उपलब्धिको जगमा खडा भएको हैन स्थितिमा छ। यो स्थितिमा आइपुग्दाखेरि अहिले जनताले जुन विश्वासको साथ नेपाल कम्युनिस्ट पार्टीलाई, नेकपालाई चाहिँ 2/3 झन्नै बहुमत दिएर हैन सरकार सञ्चालन गर्ने जिम्मा दिएको छ, त यो स्थितिमा सरकार सञ्चालन गर्दाखेरि निश्चित रूपमा पनि जनताको हिजोको म्यान्डेट र कम्तीमा पार्टीले हिजो आफ्नो घोषणापत्रमा जे प्रतिबद्धता जाहेर गरेको थियो त्यसलाई लागू गर्दै अगाडि बढ्नुपर्ने, हामीले सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने भनेर हिजो जुन प्रतिबद्धता जाहेर गरेका थियो त्यो प्रक्रियामा अगाडि बढ्नुपर्ने र संविधानले अङ्गीकार गरेका हैन मूलभूत मान्यताहरूलाई सुदृढ गर्दै अगाडि बढ्नुपर्ने स्थितिमा त्यो जिम्मेवारी निर्वाह गर्नुपर्नेमा अहिले पार्टीको नेतृत्व गरिराख्नुभएका अध्यक्षकै रूपमा रहनुभएका कमरेड केपी ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ नै त्यसबाट पछाडि हट्नुभयो। यो किन यस्तो भयो? जबकि यो त अझ अगाडि बढ्नु पर्थ्यो। सिङ्गो पार्टीलाई साथ लिएर, अरू पक्षहरूलाई पनि साथ लिएर, संविधानलाई अझ व्यवस्थित रूपमा चाहिँ त्यो संविधानका प्रावधानहरू लागू गर्दै हैन पार्टीको आफ्नो प्रतिबद्धताहरू चाहिँ लागू गर्दै अगाडि बढ्नुपर्नेमा किन यो पछाडि हट्यो? र 3 वर्ष नपुग्दै यो सरकार, वास्तवमा भन्यो भने यो सरकारले अहिले त घुँडा टेकेको हो नि त। आफ्नो प्रतिबद्धता लागू गर्नतिर अगाडि बढ्नुपर्नेमा त्यसलाई छोडेर हैन सरकार चाहिँ 3 वर्ष पुग्न नपाउँदै फेरि चाहिँ जनतामा जानु भनेको त हैन हिजोको प्रतिबद्धताबाट चाहिँ पछाडि हट्नु। एक हिसाबले भन्यो भने यो घुँडा टेक्नु हो। मान्छे भन्लान् कि यो त फ्रेस म्यान्डेटको लागि जानु, 2/3 को लागि जाने। तपाईहरुले त काम गर्न दिनु भएन र नि त उहाँहरुले, एकदम गलत कुराहरू। म अर्को कुरा भन्दै थिएँ, तैपनि यो तपाईको प्रश्नमा म भनिहाल्नु हैन कि एकदम गलत कुरा हो कि कहाँ उहाँलाई काम गर्न दिएन। सरकारले ल्याएका सबै नीति तथा कार्यक्रमहरू पार्टीले बकाइदा साथ समर्थन गरेको छ, संसदीय दलले त्यसलाई चाहिँ पास गरेको छ हैन। अब बजेटहरू पास गरेको छ, कहाँ डिस्टर्ब भयो? सरकार के बजेट पास गर्ने कुरामा पार्टीले रोक्यो कि? नीति कार्यक्रम पास गर्ने कुरामा पार्टीले रोक्यो कि? हैन अरू कुनै कुराहरू नगर्नलाई जबरजस्ती पार्टीले केही गरेको त्यो त केही पनि छैन। एउटै कुरा मात्रै हो, हेर्नुहोस्, सरकारले अगाडि सारेको एउटै कुरा मात्रै पार्टीले अब्जेक्सन गर्यो, त्यो हो एमसीसी। एमसीसी को प्रस्ताव जो सरकारले अगाडि बढाउन खोज्यो त्यसमा चाहिँ पार्टीले खबरदारी गरेकै हो हैन। त्यो हो। उहाँहरूले त्यही कुरालाई चाहिँ हाम्रो लागू गर्न दिएन भन्ने कुरा गर्नुहुन्छ भने त्यो कुरालाई क्लियर रूपमा आउनु पर्यो उहाँहरू। हामी त्यो हुन दिन्नौँ, एकदमै स्पष्ट कुरा छ हैन। त्यो चाहिँ हो नै।
तर होइन भने समग्र नेपाली जनताको सुखी र समृद्धि। यो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिएको छ अहिले चाहिँ, त्यो पास गर्नका निम्ति यति हतारो किन? 5 वर्ष संसद विकास कोषको पैसा नै छुट्याउँदाखेरि पनि त्योभन्दा बढी पैसा उठ्दो रहेछ, त्यसले पनि विकास गर्न सकिँदो रहेछ। तर एमसिसी नेपालमा भित्राउनका निम्ति यत्रो प्रोपोगन्डा किन गर्नुभएको रहेछ उहाँले? यही रहस्यमय कुरा छ। यो कुरा निकै रहस्यमय छ। म यो सन्दर्भ पनि जोड्दै तपाईँको अहिलेको प्रश्नमा आउन चाहेको थिएँ कि अहिले सरकार जसरी अगाडि बढ्नु पर्थ्यो हैन, यो 3 वर्षमै फेरि पछाडि हट्यो हैन। त्यो यो स्थिति भनेको कुनै बाहिर हेर्दा पदीय झगडा जस्तो हैन। सुरुमा त मान्छेलाई लाग्यो कि यो चाहिँ कमरेड प्रचण्ड र कमरेड केपी ओलीको पदीय झगडा हो वा पार्टीभित्रको अरूको भागभन्दा नमिलेको कुराहरू भन्ने कुराहरू लाग्यो मान्छेहरूलाई, किनभने अब स्वाभाविक लाग्ने कुरा छँदै थियो। तर त्यसको अन्तरीय कुरा त त्यो त होइन। ती कुराहरू केही होला, स्वाभाविक रूपमा दुईटा पार्टी भदौ 26 गते भएको निर्णयमा केही कुराहरू चाहिँ त्यहाँ देखिए, किनभने उहाँलाई मङ्सिरसम्म चाहिँ पार्टीका सङ्गठनहरू चाहिँ मजबुत बनाइसक्नु पर्ने, महाधिवेशनको तयारी गर्नुपर्ने भन्ने जुन जिम्मा थियो त्यो जिम्मा चाहिँ उहाँले पुरा गर्नु भएन भन्ने चाहिँ होइन, त्यो प्रचण्डप्रतिको एउटा आरोप होइन। त्यो त एकजना अध्यक्षले मात्रै पुरा गर्ने कुरा होइन, त सिङ्गो पार्टीको कुरा। उहाँलाई सरकार सञ्चालनको जिम्मेवारी, उहाँलाई चाहिँ पार्टीभित्रको साङ्गठनिक जिम्मेवारी जुन सुम्पिएको थियो त्यसमा चाहिँ राम्रो भूमिका खेल्नु ठिक छ। साङ्गठनिक जिम्मेवारी सुम्पिए पनि उहाँलाई एकलौटी गर्न त छुट दिया होइन नि त। त्यो त उहाँ अर्को अध्यक्ष उहाँ त हुनुहुन्छ, अझ उहाँ आफूलाई 1 नम्बर अध्यक्ष पनि भन्नुहुन्छ होइन। प्रधानमन्त्री भएको कारणले 1 नम्बरमा लेख्न उहाँलाई सुविधा पनि भएको दिएकै हो पार्टीले होइन। भने मूल अन्तरीय कुरा के हो? यो पदीय कुरा, भागभण्डाको कुरा हो भन्दाखेरि बाहिर रूपमा त्यस्तो देखिए पनि, यद्यपि त्यो जनतामा अहिले क्लियर हुँदैछ। सारमा कुरा के हो त भन्दाखेरि उहाँले यो अहिले संविधान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो त्यसप्रतिको प्रतिबद्धता होइन मा उहाँ टिक्न सक्नु भएन। प्रधानमन्त्री त अढाई वर्ष थियो, त्यसबाट प्रचण्ड ब्याक हट्नै भएको हो, किनभने उहाँको नेतृत्वमा। त्यही त, त्यो त प्रचण्ड त्यसबाट ब्याक हुनुभयो र 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर सुविधा त दिएको हो त। हिजो त दुईटा पार्टी हो, पार्टी एकता हुँदाखेरि आधा चलाउँ भनेर सहमति गर्नु स्वाभाविक राजनीति। भनेपछि प्रधानमन्त्री ओलीको हिँड्ने बाटो नै फरक थियो, एकदम फरक। नै जान चाहनु भएको थियो, त्यसको नतिजा अहिले देखिँदैछ। म त्यही भन्न खोज्दैछु कि उहाँ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धतामा उहाँ पछाडि हट्न खोज्नुभयो होइन। र यसको विरुद्धमा रहेका यहाँको जुन शक्ति थियो, प्रतिगामी र प्रतिक्रियावादी शक्ति हो, त्यो शक्तिले त्यसलाई घेराबन्दी गर्यो होइन। प्रधानमन्त्रीको यो उहाँको पछाडि हट्ने स्थिति र यो हिजो आन्दोलनले किनारा लगाएका शक्तिहरूको घेराबन्दी भयो र अन्तर्राष्ट्रिय शक्तिहरू पनि तपाईँले भने जस्तै एमसिसीको कुरा यहाँ आउँछ होइन। विदेशी शक्तिहरूको चाहिँ स्वार्थ छ यहाँ, भारतीय विस्तारवादीहरूको स्वार्थ छ यहाँ होइन। ती सबैहरू नेकपा विभाजनको सङ्घारमा पुग्नुको पछाडि चाहिँ केही तत्त्वहरू फ्याक्टरहरूले खेले। अनि एकदम यो देशी विदेशी प्रतिक्रियावादीहरू एउटा ठाउँमा पुगेर उहाँलाई दुरुपयोग गरे भन्ने लाग्छ होइन। यद्यपि त्यो भोलि आउला, प्रष्ट रूपमा आउला होइन। उहाँलाई दुरुपयोग गरे, नेपाली कम्युनिस्ट आन्दोलनलाई नै ठुलो चाहिँ धाराशायी गर्ने गरेर यो दुरुपयोग भएको छ। तर अब यो नेपाली जनताको बिचमा प्रष्ट हुँदै गइसकेपछि होइन फेरि एउटा नयाँ ढङ्गले आन्दोलन अगाडि बढ्छ। यो अलिकति यो नेपालमा पछिल्लो ट्रेन्ड जस्तो अहिले दाहाल तपाईँहरू चाहिँ सङ्घर्षरत हुनुहुन्छ, त्यो पक्ष तपाईँहरू भोलि सत्तामा पुग्यो भने भोलि ओली पक्षले पनि लाउने आरोप त्यही हो, उहाँहरू चाहिँ यसरी बिक्नुभयो। अहिले उहाँहरू हुनुहुन्छ, तपाईँहरू भन्दै हुनुहुन्छ उहाँहरू यसरी बिक्नुभयो भने चाहिँ नेपालको राष्ट्रियतामाथि चाहिँ यो बेला बखत यस्तो प्रहार किन हुन्छ भन्नेमा किन हुमक हुँदैन? होइन, अब नेपाली जनताले त राष्ट्रियताको लागि निरन्तर लड्दै आएको छ होइन। नेपाल कम्युनिस्ट पार्टी त त्यसको एउटा पहरादार शक्ति हुँदै नै हो, त्यो लड्दै आएको छ। तर अब के छ भने यो लडाइँमा होइन जब भित्रैबाट समस्या आउँछ होइन त्यसपछि त्यसले चाहिँ अब धोका खाने स्थिति हो। यो पटक पटक नेपालको राजनीतिमा हुँदै आएको छ होइन। तर नेपाली जनताको बिचमा त्यो प्रश्न हुँदै पनि छ। अहिलेको यो नेतृत्व, यो पुस्ता चाहिँ त्यो जेलभित्र चाहिँ जगडिसकिएको हो कि भन्ने पनि अन्दाज र अनुमान लाउन सके। उनीहरू चाहेर पनि त्यहाँबाट फुत्कन सक्दैनन् भन्ने पनि अनुमानहरू लाउन थालिसकेका छ। कतिको सत्यता होला यसमा? होइन, अब त्यहाँबाट फुत्कन नसक्ने भन्ने कुरा त होइन, तर त्यो शक्तिले निरन्तर यहाँ चाहिँ प्रभाव जमाइरहेको छ र कुनै न कुनै रूपमा त्यसले आफ्ना पात्रहरूलाई अगाडि सार्ने र यसलाई राष्ट्रियतालाई कमजोर बनाउने कुराहरू भइरहेछ। अहिले म अब सिधै अब राष्ट्रको विरुद्धमा विपक्षमा नै यो कदम पूरै रूपमा आएको भनेर यो अर्थमा त म अहिले भन्न
चाहन्न होइन, किनभने म पनि त्यसप्रति त्यतिकै विश्वस्त हुन आवश्यक छ। तर आशंका चाहिँ यसमा निश्चित रूपमा गर्न सक्ने स्थिति छ। तर साथसाथै के हो भने आन्तरिक राजनीतिमा भने उहाँ हिजोका प्रतिक्रियावादी र प्रतिगामीहरूको एउटा चङ्गुलमा परेको चाहिँ देखिन्छ। अन्तमा चाहिँ तपाईँलाई सर्वोच्चप्रतिको विश्वास कतिको छ र तपाईँको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ, कहिलेसम्म चाहिँ संसद पुनर्स्थापना हुन्छ, कहिलेसम्म तपाईँहरूका मागहरू पुरा हुन्छ? होइन, हामी अहिले सर्वोच्च निर्वाचन आयोग वा सर्वोच्च अदालतलाई निहालिरहेका छौँ। हामी त्यसप्रति आशावादी पनि छौँ। आशावादी र विश्वस्त पनि एक अर्थमा हामी छौँ, एक स्तरमा विश्वस्त छौँ। किनभने कहीँ पनि होइन निर्वाचन आयोगको कुरा गर्नुहोस्, जहाँ चाहिँ 2/3 लगभग बहुमत सदस्य जता छ त्यता चाहिँ उसले आधिकारिकता पाउँछ होइन। 441ले नै आधिकारिकता पाउँछ भनेर त निर्वाचन आयोगले बोलि नै सकेको छ होइन। त्यसले गरेको निर्णय नै आधिकारिक हुन्छ। हामी त्यो पनि निहालिरहेका छौँ, त्यसबाट आशावादी छौँ। जहाँसम्म सर्वोच्च अदालतको तपाईँले कुरा गर्नुभयो, सर्वोच्च अदालतले त कानुन बनाउने होइन नि त, उसले त कानुनको व्याख्या गर्ने हो। संविधान बनाउने होइन, संविधानको व्याख्या गर्ने हो। संविधानमा कहीँ पनि प्रधानमन्त्रीलाई होइन संसद विघटन गर्ने अधिकार, मैले अघि भने धारा, भनेपछि तपाईँहरूको पक्षमा चाहिँ फैसला आउँछ, तपाईँहरू आशावादी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ? होइन, फैसला आउनै पर्छ। किन आउनुपर्छ भने संविधानले बोलेकै कुरा त्यही छ। संसद पुनर्स्थापना हुन्छ। हजुर, संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ, आशावादी पनि छौँ। हामीले अहिले सङ्घर्ष गरेको पनि सर्वोच्च अदालतको त्यसको विपक्षमा होइन। सर्वोच्च अदालतलाई कतैबाट दबाब नहोस्, कतै हस्तक्षेप नहोस् भनेर जनताको खबरदारीको रूपमा भएको सङ्घर्ष हो। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि र यहाँको यो सञ्चार माध्यम जनता टेलिभिजनलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको विभाजन र त्यसबाट निम्तिएको परिस्थिति र आगामी आन्दोलनका चरणहरू कस्ता रहन्छन् भन्ने सेरोफेर मारेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।